हाम्रो हरेक जिन्दगीका पाइलाहरूले नयाँ गन्तव्य खोजिरहन्छ। हाम्रा हरेक खुसीका हिस्साहरू यस्तै गन्तव्यसँग जोडिरहेको हुन्छ। यो देखावटी दुनियाँलाई देखाउन नसकेको आफ्नो सुन्दरता आफैभित्र गुम्सिएर बसेको छ। यस स्थानलाई काभ्रे जिल्लाकै उच्च ठाउँ मानिन्छ। यसपालिको हाम्रो यात्रा यही ठाउँसम्म रहेको छ। नयाँ नयाँ गन्तव्यको लागि रमाइलो यात्रा। साथीभाइसँग कतै जम समय मिलेन, साथीभाइसँग कतै जम समय मिलेन, सायद यो जिन्दगीको कुनै लय मिलेन। जति सुकै नाच्नुहोस् जिन्दगीको रङ्ग मञ्चमा, जति सुकै नाच्नुहोस् जिन्दगीको रङ्ग मञ्चमा, मृत्युले एक दिन भन्ने छ अभिनय मिलेन। चाहेर पनि प्राप्त गर्न नसकेको चिजहरू अलि बढी नै प्रिय हुने रहेछ। आफूले आफैलाई समय दिएर हेर्नुहोस् यो दुनियाँ कति रमाइलो छ। जब धन सम्पत्तिलाई मात्र समय दिन्छौँ यो दुनियाँ कति बोझ छ। न त रातमा निन्द्र लाग्छ, न त मन खुसी हुन्छ। राति निकै अबेरसम्म बसेकोले सबैजनालाई बिहान उठ्न गाह्रो महसुस भइरहेको छ। तर पनि त्यो नयाँ ठाउँको यात्रा गर्न सबैको जोस पनि कम छ। दुई तिन घन्टा हिँड्नु पर्छ भन्ने सुनेकोले खाजा खाएर मात्र जाने निर्णय गर्यौँ। ब्रेकफास्ट खाएर जाने हो? मन्दिर त नखाइ जानुपर्ने होइन? मन्दिर त नखाइ जानुपर्ने होइन खास?
छिटो खानु पर्यो हो छिटो जाम साथी त्यही 7 बजे हामी यहाँबाट हिँड्नु लाग्यो होइन सर ल अब हामी महाभारततर्फ जाँदैछौँ ल लाग्यौँ त खाजा खाइसकेपछि हाम्रो यात्रा सुरु भयो नारायणथानतिर बाटोमा देखिएको दृश्य देख्दा आफू जन्मेको गाउँघरको याद आयो बिहान यस्तो चिसोमा है हो र थ्याङ्क यू दाइ सोही दृश्यसँग घुलमिल हुँदै सबैजना उकालो बाटो लाग्दैछौँ जताततै विकास होइन गोरेटो बाटोको विनाश भएको छ यातायातको सुविधाले त्यसकै सस्ती हामीले पनि भोग्नु पर्यो हरियाली जङ्गल अनि स्वच्छ हावापानी यस्तो ठाउँको यात्रा गर्दा सबैजनालाई निकै रमाइलो महसुस भएको छ प्रकृतिसँग नरमाउने मानिस यो संसारमा सायद कम नै होला हामी पनि यो प्राकृतिको बगैँचामा धित मरुन्जेल खेल्दै उकालो बाटो लाग्दैछ हाम्रो गन्तव्य स्थान हो बेथानचोक गाउँपालिकाको नारायणथानसम्मको यहाँको भ्रमण गर्दा निकै उकालो बाटो हिँड्नुपर्छ उकालो बाटो भए पनि यहाँको स्वच्छ हावापानीले गर्दा त्यति कठिन यात्राको महसुस भने हुँदैन यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ होइन राम्रै लाग्यो तर जुन मौसमले साथ नदिएको कारणले चाहिँ हामीले यहाँ वरिपरिको दृश्यलाई चाहिँ राम्रोसँग हेर्न सकेनौँ माथि हामी आउँदा आउँदै बादल पनि आइसक्यो बिहान फर्किने टोलीहरू खासै मौसम त्यति राम्रो भएनछ यहाँका बारेमा स्थानीय भाइले सबै कुरा बताइसकेपछि मौसमले साथ नदिए पनि हाम्रो यात्रा पुरा भए चाहिँ